할아버지 가져왔네 나서 모르게. 지셨어 지셔나 지셔. 론 카테리 뭐야? 코라를 수양. 불량에 그럴까? 짠 이렇게. 파리. 그런 말을 해서. 그런 거 없는 거요. 얼씬이신가. 얼씬이신가 벗기는 없는 거. खाद्य खेर त्यतिको जाड त के खान जानुहोस् त्यो गुजस्तो छ जार मिठो छ त गमुइसो पुरा न्युलुङ हिरा ढाका लिएर आउनु नि ढाकार पलाउँछ पछि ल भरे देहासँग जान्छौँ न तपाईँको छ बलियो ठुलो नि 80 70 लु बस्नु है त ल
पखाली ल्याउनुपर्छ त्यसो यसो गसाएको होला हौ राखिदिए भुत्ते खास कि नसके नसके काटिएका घरि धेरै घरि चाहिँ तर दिनभरि Kita mel cuma sama ni pun. Aku jauh ki jauh yang ka jauh ketemu. ढुङ्ग्रे पनि स्वास्थ्यको लागि हो हानिकार गर्छ Nak kasi pijuan na. त्यसो भन्छ रात्रि निन्द्र आउँदैन गुरुङ गरम गरेपछि भान्सो र ल यो त के खानु होला सबको झरे नगरेको खाउको गर्नु छोडेर गर्नु त्यो गर्नुपर्छ र माथि यता आएर माथिबाट जानुपर्छ भोलि सुनाउने त बिमार स्याएको हातमा त भाँदा निकाल खाने चुवा बोप्सी देखमा हाम्रो सबै किलो हराइमा नचिरी खोचिसे ओरा अझ 3 नम्बर खानाङ्गिरा बनानी बानाची बिहान बेलुका चार दहिले उठ्दैछ खान्छ बको वालो लोट बानी या छ खाली म पाइयो बोक खाने ल्याउँछु वाली पनि चारो या भोटको बनी वासे चा बिरेसे चा मरङ चाहिँ नै खान सरी मन सक्छ जानु होला Beli cili bat. Kau nak terus kau. Cili lah. Yum malu lagi oh. Ha? Yum. Ela din porta tu sanga. Wah, asane. Asane si choso. आधा रातमा भात भोक लाग्छ वाची सबै हाली सानो ची